राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य श्री राजेश कुमार गुरुङज्यू, त्यसैगरी विशेष अतिथि कास्की जिल्ला खेलकुद विकास समिति कास्कीका सचिव भीम पराजुलीज्यू, त्यसैगरी अतिथि महानुभावहरू सबैजना खेलाडीको हौसलाको लागि शुभकामना दिँदै खेलाडी परिचयात्मक कार्यक्रम सँगै आजको फर्स्ट रेफ्री ज्यूलाई बल हस्तान्तरण गरेर आजको फाइनल खेल सञ्चालन गर्ने अनुमति दिनको लागि म आग्रह गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला उहाँहरूको परिचयात्मक कार्यक्रम सँगै आजको फाइनल खेल उद्घाटन गर्ने कार्यक्रम रहेको छ र अनिल घमालज्यू पनि कृपया गइदिनको लागि म आग्रह गर्न चाहन्छु। हल्लनचोक स्पोर्ट्स क्लबका खेलकुद संयोजक अनिल घमाल सुन्दै हुनुहुन्छ भने कृपया यो कार्यक्रममा सहभागी भइदिनको लागि म आग्रह गर्न चाहन्छु। सँगै सुमन बिन्दा सर पनि यो कार्यक्रममा गइदिनको लागि म आग्रह गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। ओके पनि तपाईँले देखिरहनु भएको छ यतिखेर फोटो सेसनको कार्यक्रम भइरहेको छ। आजका प्रमुख व्यक्तित्व राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य श्री राजेश कुमार गुरुङज्यू, त्यसैगरी हल्लनचोक स्पोर्ट्स क्लबका अध्यक्ष सुजन गुरुङज्यू, त्यसैगरी कास्की जिल्ला खेलकुद विकास समिति कास्कीका सचिव भीम पराजुलीज्यू लगायत अतिथि महानुभावहरू यतिखेर फोटो सेसनको कार्यक्रम हुँदैछ र तपाईँलाई म जानकारी गराउन चाहन्छु तपाईको सुन्दर फोटोहरू हुन गइरहेको छ र यो खेल सञ्चालन गरिदिनको लागि म अफिसियल मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। सेतो जर्सी एपीएफ पोखरा र यसै बीचमा जर्सी स्याङ्जा बिरुवा रेफ्री कृपया आफ्नो उठेर चाहिँ परिचय दिनको लागि म आग्रह गर्न चाहन्छु। हल्लनचोक स्पोर्ट्स क्लबले आयोजना गरेको 3 मेन एसाइड पुरुष भलिबल प्रतियोगिता 2079 को फाइनल खेलको लागि रेफ्री एवं खेलाडी अफिसियलको परिचय यस प्रकार छ। फर्स्ट रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री राम पुन्ज्यू, कृपया ताली बजाइदिनु होला। त्यसैगरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ विष्णु गुरुङज्यू, कृपया आफ्नो परिचय दिनुहोला। अब म धेरै टिमहरूलाई पाखा लगाउँदै फाइनलिस्ट हुन सफल टिम एपीएफ को नामावली म लिन चाहन्छु। खेलाडी मित्रहरूलाई आफ्नो परिचय दिनको लागि म आग्रह गर्न चाहन्छु। टिम क्याप्टेन हुनुहुन्छ मिलन राणा, कृपया आफ्नो परिचय दिनुहोला। त्यसैगरी खेलाडी हुनुहुन्छ विजय थापा, निकै नै राम्रो खेलाडी हुनुहुन्छ। त्यसैगरी अर्को एकजना खेलाडी हुनुहुन्छ भोजराज विशीज्यू, कृपया आफ्नो परिचय दिनुहोला। त्यसैगरी उहाँहरू पनि धेरै टिमहरूलाई पराजित गर्दै फाइनलिस्ट हुन सफल हुनुभएको बिरुवाको टिमलाई सर्वप्रथम म धेरै बधाई दिँदै उहाँहरूको नाम म यतिखेर लिन चाहन्छु। कृपया आफ्नो परिचय दिनको लागि म आग्रह गर्न चाहन्छु। टिम क्याप्टेनमा हुनुहुन्छ बिजु राणाज्यू, कृपया आफ्नो परिचय दिनुहोला। त्यसैगरी खेलाडी हुनुहुन्छ सन्दीप खड्का, कृपया आफ्नो परिचय दिनुहोला। त्यसैगरी अर्को खेलाडी हुनुहुन्छ संजोग परियारजीलाई पनि आफ्नो परिचय दिनको लागि म आग्रह गर्न चाहन्छु। र अफिसियल मित्रहरू हुनुहुन्छ आशिष थापा, कृपया आफ्नो परिचय दिनुहोला। त्यसैगरी निरज खमाल, विपिन आले, प्रतीक राणा, साजन विक, युकेश राई, विकास सुनार, सचिन कार्की। त्यसैगरी लाइन जर्जहरूमा हुनुहुन्छ
एफिएफले खाता खोल्न सफल। एफिएफ 1 बिरुवा 0 1-0। मिड प्लेसिङ बिरुवाका खेलाडी मित्रबाट नम्बर बिरुवालाई बिरुवा 1 एफिएफ 1 बराबर। सर्भिस बिरुवाको नम्बर जोड्ने मौका एफिएफलाई। उत्कृष्ट प्रहार गर्दै बिरुवाले फेरि पनि आफ्नो खातामा नम्बर थप्न सफल। बिरुवा 2 एफिएफ 1 2-1। उत्कृष्ट प्रहार एफिएफ का खेलाडी मित्रबाट, जसको फाइदा एफिएफलाई। एफिएफ 2 बिरुवा 2 बराबर। उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा एफिएफलाई। एफिएफ 3 बिरुवा 2 3-2। मिड प्लेसिङ बिरुवाका जर्सी नम्बर 3 का खेलाडी मित्रबाट, जसको फाइदा बिरुवालाई। बिरुवा 3 एफिएफ 3 बराबर। चार एफिएफ 6 4-6। उत्कृष्ट प्रहार गर्दै एफिएफ आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एफिएफ 7 बिरुवा 4 7-4। उत्कृष्ट प्रहार गर्दै बिरुवाले पनि आफ्नो खातामा नम्बर थप्दै। बिरुवा 5 एफिएफ 7 5-7। उत्कृष्ट प्रहार एफिएफ को खेलाडी मित्रबाट। एफिएफ 8 बिरुवा 5 8-5। निकै राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा एफिएफलाई। एफिएफ 9 बिरुवा 5 9-5।
अहिले भन्ने नम्बर बिरुवालाई बिरुवा 6 एपीएफ 9 6-9 हेलो उत्कृष्ट प्रहार गर्दै एपीएफ 10 बिरुवा 6 10-6 हिट सर्भिस गर्दै लगातार आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपीएफ 11 बिरुवा 6 सर्भिस आउट हुन पुग्यो जसको फाइदा बिरुवालाई बिरुवा 7 एपीएफ पोखरा 11 7-11 उत्कृष्ट प्रहार गर्दै पोखरा एपीएफ का खेलाडी मित्र नम्बर एपीएफ लाई 12-7 यति अग्लो अग्लो छ यिनीहरू दर्शै क्या उताको लिग उत्कृष्ट प्रहार गर्दै बिरुवाले आफ्नो खातामा नम्बर थप्न सफल बिरुवा 8 एपीएफ 12 8-12 अति उत्कृष्ट प्रहार गर्दै एपीएफ पोखराका खेलाडी मित्र नम्बर एपीएफ लाई एपीएफ 13 बिरुवा 8 13-8 उत्कृष्ट प्रहार गर्दै फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपीएफ 14 बिरुवा 8 14-8 भेट्छ होला जाली त जाली त्यतिकै भेट्छ होला फाइनल गेम मजा नहुने हो क्या मिठो प्रहार गर्दै बिरुवाले पनि आफ्नो खातामा नम्बर थप्न सफल बिरुवा 9 एपीएफ पोखरा 14 9-14 मिठो प्लेसिङ गर्दै पोखरा आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपीएफ 15 बिरुवा 9 15-9 मिठो प्रहार थियो उस्तै ब्लक एपीएफ को तर्फबाट जसको फाइदा एपीएफ लाई एपीएफ 16 बिरुवा 9 16-9 नम्बर एपीएफ लाई एपीएफ 17 बिरुवा 9 17-9
राम्रो भयो लगातार जित्न जस्तो छ किन्छ जित्नु मिठो प्रहार गर्दै बिरुवाको जर्सी नम्बर 1 का खेलाडी मित्र बिरुवा 10 एपीएफ 17 10-17 उत्कृष्ट सर्भिस गर्दै बिरुवा फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्दै बिरुवा 11 एपीएफ 17 11-17 फेरि पनि आफ्नो अङ्क तालिकामा लगातार नम्बर थप्दै बिरुवा 12 एपीएफ 17 12-17 5 लागिसक्यो त 4 ल्याए हुन्छ यिनीहरूले 4 ल्याए हुन्छ उत्कृष्ट प्रहार गर्दै एपीएफले पनि आफ्नो खातामा नम्बर थप्न सफल एपीएफ 18 बिरुवा 12 18-12 बल नेटमा जसको फाइदा बिरुवालाई बिरुवा 13 एपीएफ 18 13-18 उदोको डर है के ब्लक देखेर हान्दै के छैन त्यसले उत्कृष्ट सर्भिस गर्दै लगातार आफ्नो अङ्क तालिकामा नम्बर थप्दै बिरुवा 14 एपीएफ 18 14-18 उत्कृष्ट प्रहार गर्दै एपीएफ पोखराका खेलाडी मित्र आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपीएफ 19 बिरुवा 14 19-14 के अरू लन्जोकलाई सर्भिस जालीमा जसको फाइदा बिरुवालाई बिरुवा 15 एपीएफ 19 15-19 अति उत्कृष्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपीएफ 20 छ भने बिरुवा 15 20-15 उत्कृष्ट प्रहार गर्दै बिरुवाले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल बिरुवा 16 एपीएफ 20 16-20 हानिहाल्छ सर्ट पनि उठी हान्नु दाइ पायो हानु अब उत्कृष्ट प्लेसिङ गर्दै एपीएफले पहिलो सेट आफ्नो पोल्टमा पारेको छ भने अब हेरौँ एपीएफ को लागि सकेन र अर्को दिनमा मैले उहाँलाई आयोजकलाई के भन्न चाहन्छु भने खेलाडीहरूले जुन खेलिरहेछ तपाईलाई समस्या छ हामी चाहिँ मदन भण्डारी स्पोर्ट एक्जिङ तर्फबाट अब आउँदो दिनमा 6 महिनामा टुर्नामेन्ट गर्यो भने कमसेकम प्रथम हुनेलाई एक व्यक्तिलाई
कमसे 11 सम्मको 33,000 को पुरस्कार दिने हामी घोषणा गर्छौं। आयोजक मित्रहरूलाई त्यस्तै गरेर अवश्य राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य राजेश कुमार गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि खेलाडीहरूको एउटा खुसीको कुरा पनि हुन सक्छ। 9औं राष्ट्रिय गेम असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुँदैछ र पक्कै पनि त्यहाँबाट धेरै खेलाडीहरू उत्पादन हुनेछ भन्ने पनि हामी आशा गर्न सक्छौं। र अब फेरि खेल सञ्चालन भइसकेको छ। एक सेट एपीएफले हात पारिसकेको छ है। उत्कृष्ट प्लेसिङ गर्दै यो सेकेन्ड सेट हो। दोस्रो सेटको पहिलो अङ्क आफ्नो तालिकामा थप्दै बिरुवा 1 एपीएफ 0 1-0। उत्कृष्ट प्रहार गर्दै एपीएफले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एपीएफ 1 बिरुवा 1 बराबर। उत्कृष्ट सर्भिस गर्दै फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एपीएफ 2 बिरुवा 1 2-1। यस बीचमा म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो यो कार्यक्रम सफल पार्नको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा सर्वप्रथम धन्यवाद दिँदै खेम नेपालीज्यूलाई म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेम नेपालीजी यदि सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। मिठो प्लेसिङ गर्दै आफ्नो अङ्क तालिकामा लगातार अङ्क जोडाउँदै एपीएफ त्यस्तै जान्छ। 3 बोट अगाडि हुन्छ, अघि पछि बोट हुन्छ, अघि नै जस्तो हुन्छ क्या। बिरुवा 1 3-1। कसै छोरी दुख्यो यी होइन त जानु अब अहिले 4 के नि त 10 दिन पुगेर नि क्या यहाँ। यतिकै डर है हाइट देखेर हाइट देखेर डरायो क्या। र यसै बीचमा म तपाईलाई जानकारी गराउन चाहन्छु र आज हामी महिला तर्फको मैत्रीपूर्ण खेल र त्यसै गरी पुरुष तर्फको प्रौढ भलिबल प्रतियोगिता पनि सञ्चालन गर्ने भनेका थियौं। तर पनि यो समयले हामीलाई अलिकति साथ नदिएको कारण ठिक भोलि हामी तालछेउ ट्याक्सी स्ट्यान्ड हलचोक भर्सेस बुबु गाइज पोखरा बीचको मैत्रीपूर्ण प्रौढ भलिबल प्रतियोगिता केटीहरूको दिउँसोको ठिक 3 बजे हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी महिला तर्फको अर्को खेल शान्त भलिबल ट्रेनिङ सेन्टर भकुण्डे भर्सेस अर्चलबोट भलिबल ट्रेनिङ सेन्टर अर्चलबोट बीच भोलि ठिक 4 बजे हामी सञ्चालन गर्नेछौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू भोलिको खेल पनि निकै नै रोचक छ, निकै नै रमाइलो छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भोलिको लागि म आज नै म निम्ति दिँदै भोलि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अङ्कको स्थिति बिरुवा 3 एपीएफ 5 र नम्बर थप्न सफल एपीएफ 6 बिरुवा 3 6-3। उत्कृष्ट प्रहार गर्दै एपीएफ पोखरा फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्दै 7-3। एपीएफ पोखरा 7 बिरुवा 3 7-3। त्यत्रो हात ल्याएको डरायो केटाहरू। उत्कृष्ट प्रहार थियो र नम्बर बिरुवालाई बिरुवा 4 एपीएफ 7 4-7। अनि हान न भाइ यार ओहो लाग्यो
उत्कृष्ट प्रहार गर्दै एपिएफले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्दै एपिएफ 8 बिरुवा 4 8-4। सर्भिस जालीमा जसको फाइदा बिरुवालाई। बिरुवा 5 एपिएफ 8 5-8। अति उत्कृष्ट सर्भिस गर्दै आफ्नो अङ्क तालिकामा लगातार अङ्क थप्दै बिरुवा 6 एपिएफ 8 6-8। उत्कृष्ट प्रहार गर्दै एपिएफ 9 बिरुवा 6 9-6। उत्कृष्ट प्लेसिङ गर्दै बिरुवाले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्दै बिरुवा 7 एपिएफ 9 7-9। बिरुवाको खेलाडी मित्रको सर्भिस जालीमा जसको फाइदा एपिएफलाई। एपिएफ 10 बिरुवा 7 10-7। उत्कृष्ट प्रहार गर्दै बिरुवाका खेलाडी मित्र नम्बर बिरुवालाई। बिरुवा 8 एपिएफ 10 8-10। उत्कृष्ट प्लेसिङ गर्दै फेरि पनि लगातार आफ्नो अङ्क तालिकामा नम्बर थप्दै बिरुवा 9 एपिएफ 10 9-10। र यसै बिचमा म तपाईँलाई जानकारी गराउन चाहन्छु हल्लनचोक स्पोर्ट्स क्लबले आयोजना गरेको पुरुष भलिबल प्रतियोगिता 2079लाई सफल पार्नको लागि यहाँले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण सहयोगी मनहरू, सहयोगदाता, आर्थिक भौतिक नैतिक रूपमा जति पनि साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको लागि मायाको चिनो र सम्मान पत्रको हामी व्यवस्था गरेका छौँ। कृपया कतै पनि नगइदिनु होला। यो भलिबल गेम अन्त्यसँगै हामी सम्मान पत्र अनि मायाको चिनो वितरणको कार्यक्रमलाई जोड्दैछौँ। त्यसकारण पनि हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरू कृपया कतै नगइदिकन यस कार्यक्रममै बस्दिनुको लागि म आग्रह गर्न चाहन्छु। अति उत्कृष्ट प्रहार गर्दै एपिएफ आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एपिएफ 12 बिरुवा 10 12-10। उत्कृष्ट प्रहार गर्दै फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एपिएफ पोखरा 13 बिरुवा 10 13-10। उत्कृष्ट प्रहार गर्दै बिरुवाले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। बिरुवा 11 एपिएफ 13 11-13। अति उत्कृष्ट सर्भिस गर्दै फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। बिरुवा 12 एपिएफ 13 12-13।
उत्कृष्ट प्रहार गर्दै एपीएफले पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। एपीएफ 14 बिरुवा 12 14-12। उत्कृष्ट प्रहार गर्दै एपीएफ पोखराका खेलाडी मित्र जसको फाइदा एपीएफलाई। एपीएफ 15 बिरुवा 12 15-12। सर्भिस आउट हुन पुग्यो नम्बर बिरुवालाई। बिरुवा 13 एपीएफ 15 13-15। योको सर्भिस आउट हुन पुग्यो जसको फाइदा एपीएफ पोखरालाई। एपीएफ पोखरा 16 बिरुवा 13 16-13। उत्कृष्ट प्रहार गर्दै बिरुवाले आफ्नो अङ्क तालिकामा अङ्क जोड्न सफल। बिरुवा 14 एपीएफ 16 14-16। फाइनल गए म त हुन्थ्यो है हेर्न। उत्कृष्ट प्रहार गर्दै एपीएफ आफ्नो अङ्क तालिकामा नम्बर थप्दै। एपीएफ 17 बिरुवा 14 17-14। फेरि पनि नम्बर एपीएफलाई। एपीएफ 18 बिरुवा 14 18-14। अङ्कको स्थिति एपीएफ 18 बिरुवा 14। फेरि पनि नम्बर एपीएफलाई। एपीएफ 19 बिरुवा 14 19-14। उत्कृष्ट प्रहार गर्दै धेरै समयको अन्तरालपछि बिरुवाले आफ्नो खातामा नम्बर थप्न सफल। बिरुवा 15 एपीएफ 19 15-19। उत्कृष्ट सर्भिस गर्दै लगातार आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल। बिरुवा 16 एपीएफ 19 16-19। उत्कृष्ट प्रहार गर्दै बिरुवा लगातार आफ्नो अङ्क दूरी घटाउँदै स्कोर बिरुवा 17 एपीएफ 19 17-19। उत्कृष्ट प्रेसिङ के साथ फेरि पनि आफ्नो
अङ्क तालिकामा नम्बर थप्दै बिरुवा 18 एपिएफ पोखरा 19 सर्भिस गर्दै बिरुवा नम्बर जोड्ने भएको एपिएफलाई प्लेसिङ उस्तै डिफेन्स बिरुवाका खेलाडी मित्रको उत्कृष्ट प्रहार थियो बिरुवाका खेलाडी मित्रको तर बल आउट हुन पुग्यो जसको फाइदा एपिएफलाई एपिएफ 20 बिरुवा 18 सर्भिस गर्दै एपिएफ नम्बर जोड्ने मौका बिरुवालाई उत्कृष्ट प्रहार थियो उस्तै डिफेन्स एपिएफको खेलाडी मित्रको सशक्त प्रहार गर्दै यो हलञ्चोक स्पोर्ट क्लबले आयोजना गरेको प्रथम 3 मेन एक साइड पुरुष भलिबलको प्रतियोगिता एपिएफ पोखराले आफ्नो पल्टामा पारेको छ धेरै धेरै बधाई छ एपिएफ पोखरालाई एपिएफलाई धेरै धेरै बधाई दिन चाहन्छौ र उपविजेता बिरुवाको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै बीचमा हामीसँग समय एकदमै थोरै छ र यो समयलाई म सही सदुपयोग गर्दै अब म सम्मान पत्र वितरणको कार्यक्रमलाई म जोड्न चाहन्छु सम्मान पत्र ग्रहण गरिदिनको लागि ओपन स्काई प्याराग्लाइडिङ प्राइभेट लिमिटेड लेक साइड पोखरा का एकजना प्रतिनिधिज्यू कृपया स्टेजमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म